नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, फेरि एउटा दुःखद खबर। कोरोनाबाट नेपालमा थप एकजनाको मृत्यु भएको छ र यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। गुल्मीका कोरोना संक्रमित शिक्षक जसको उपचारका क्रममा बिहीबार बिहान मृत्यु भयो। उनको मृत्यु कोरोनाका कारण कम, अस्पताल र चिकित्सकको लापरवाहीका कारण ज्यादा भएको आफन्तहरूको दाबी छ। किनकि संक्रमित जसलाई भेन्टिलेटरमा राखेको 2 दिनसम्म चिकित्सक उनको नजिक नै परेनन्, उपचार गर्नै गएनन्, अनि मृत्यु नभए के हुन्छ। बुटवलको क्रिम्सन अस्पताल र चिकित्सकको यो हदसम्मको लापरवाहीका विषयमा तत्काल छानबिन गरिनुपर्छ। अब चाहिँ आज कार्यक्रममा प्रस्तुत गर्ने विषय पेश गर्दैछौँ। आज हामी कार्यक्रममा कोरोना फैल्याउन केन्द्र बन्दै गएको क्वारेन्टाइनको बिजोगको अवस्था र नेपाल फर्किन चाहने नेपालीको पीडा देखाउनेछौँ। क्वारेन्टाइनको अर्थ हुन्छ अलग बस्नु, अर्थात् समूहसँग भिन्दै रहनु। तर हाम्रो देशमा क्वारेन्टाइन भनेर एउटा कोठामा 100 जनासम्म भेडा बाख्रा जसरी खाँदेर राखिएको छ मान्छेहरूलाई। भिड धेरै भएपछि शौचालय जान 1.5 घण्टासम्म लाइन लाग्नुपर्ने बाध्यात्मक परिस्थिति छ। यति मात्रै होइन, क्वारेन्टाइनमा संक्रमण देखिएका व्यक्तिलाई समेत राखिएको छ, जसले कोरोना रोक्ने होइन झनै फैल्याउने जोखिम बढेर गएको छ। दर्शकबिन, एकपटक यो भिडियो हेर्नुहोस्। नेपालका अधिकांश क्वारेन्टाइन यही स्थितिबाट गुज्रिराखेका छन्, जहाँ कोरोनाबाट जोगिने होइन फैलिने उच्च जोखिम छ। क्वारेन्टाइनको अर्थ हुन्छ अलग्गै बस्नु, भिन्न हुनु। तर यो भिडियोमा अलग होइन, टाँसिएर खप्टिएर बसेका छन् व्यक्तिहरू, जसले गर्दा क्वारेन्टाइन कोरोना सार्ने स्थल बन्ने खतरा बढेको छ। जस्तो केही उदाहरण हेर्नुहोस्। नम्बर 1, बाँकेको नरैनापुर स्थित क्वारेन्टाइनमा बसेका 59 जनामा सोमबार एकै दिन कोरोना संक्रमण पुष्टि भयो। आइसोलेसन बेडको अभावमा संक्रमितहरूले रातभर त्यही क्वारेन्टाइनमा संक्रमण नभएकाहरूसँगै रात बिताए। यही क्वारेन्टाइनमा बसेका 25 वर्षीय युवाको कोरोनाका कारण मृत्यु भएको थियो। नम्बर 2, कैलाली बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा भारतबाट छिरेका 300 जना छन्। क्याम्पसको 10 कोठा रहेको क्वारेन्टाइनमा उनीहरूलाई अटाइएको छ। यसरी क्वारेन्टाइनमा बसेका कतिपयको त परीक्षण पनि भएको छैन। परीक्षण गरिएका र नगरिएका एकै स्थानमा खाँदिएर बस्दा कोरोना सर्ने उच्च जोखिम देखिएको छ। न राम्रोसँग सुत्ने ठाउँ छ, न त खाने व्यवस्था नै। नम्बर 3, रूपन्देहीको बुटवल उपमहानगरपालिका 12 तामनगर स्थित कोरिया नेपाल टेक्निकल इन्स्टिच्युटको क्वारेन्टाइनमा 133 जना छन्। त्यहाँ एक जनस्वास्थ्य निरीक्षक खटिएका छन्, जहाँ शौचालयका लागि बिहान कम्तीमा 1.5 घण्टा लाम लाग्नुपर्छ भने पानीको एउटा मात्रै धारा छ। नम्बर 4, कपिलवस्तुको यशोधरा गाउँपालिका 8 स्थित क्वारेन्टाइनबाट केही दिन अघि 46 जना भागेका थिए। क्वारेन्टाइनबाट मानिसहरू भागेको सार्वजनिक भएपछि गाउँ नै त्रासमा परेको थियो। फेरि उनीहरूलाई स्थानीय प्रशासनले फिर्ता गरेर क्वारेन्टाइनमा ल्याएको छ। उनीहरूको गुनासो थियो सुत्ने ठाउँ छैन, लामखुट्टीले टोकेर बस्न सकिएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा अहिले 21,623 जना क्वारेन्टाइनमा छन्। क्वारेन्टाइनको अवस्था भने बिजोगको छ। क्वारेन्टाइनका लागि विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले पनि मापदण्ड तोकेको छ। तर यी क्वारेन्टाइन स्थलमा मापदण्ड नपुगेको मात्रै होइन, गम्भीर लापरवाही समेत हुने गरेको पाइन्छ। बाँकेको नरैनापुर क्वारेन्टाइनमा रहेका युवकको अस्पताल जान नपाएर ज्यान गुमाएपछि क्वारेन्टाइनहरूको अवस्था उदाङ्गो भएको छ। यो घटनाले हाल सञ्चालनमा रहेका क्वारेन्टाइन झन जोखिमयुक्त रहेको संकेत दिएको छ। सरकारले क्वारेन्टाइनको संख्या मात्रै गन्ने, तर ती क्वारेन्टाइनको गुणस्तरतर्फ ध्यान नदिने गर्दा कोरोना संक्रमण त्यहीबाट फैलिने जोखिम बढेको जनस्वास्थ्यविद
डाक्टर बाबुराम मरासिनी बताउँछन्। उनका अनुसार क्वारेन्टाइनलाई यसको परिभाषा बमोजिम प्रयोग नगर्ने र भेडा राखे जसरी मान्छे राख्ने हो भने यसले गम्भीर दुर्घटना निम्त्याउन सक्छ। अनि यो क्वारेन्टाइन त क्वारेन्टाइनबाटै संक्रमण फैलियो। अहिलेको क्वारेन्टाइन त भद्रको छैन त। यो पुरानो मान्छे पहिला गाउँमा चाहिँ जन्ती जाँदाखेरि सानो कोठामा जन्तीलाई कोता कोचो गरेर सुताओ जति हो भन्थे। हजुर, त्यहाँ दुवैको पक्षको मान्छेले, किनभने अब त्यतिका जन्तीलाई सुत्ने ठाउँ हुँदैन, त्यस्तो जन्ती जाने जस्तो भयो कि अहिलेको चाहिँ एक रात मात्रै हो, जसरी त्यसरी गुजार्नुहोस् भन्थे। एउटा मान्छे चाहिँ भयो भने त्यसले धेरैलाई सारिराखेको पनि देखियो। त्यसरी अहिलेको त्यसरी त हुँदैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ। अधिकांश ठाउँमा विद्यालय र सामुदायिक भवनलाई क्वारेन्टाइनका रूपमा प्रयोग गरिएको छ, जहाँको अस्तव्यस्तताले संक्रमण रोक्ने होइन सधैँ मान्छेलाई पनि संक्रमित बनाउने खतरा बढेर गएको छ। मानव अधिकार आयोग भन्छ मापदण्ड अनुकूल छैनन् क्वारेन्टाइन। क्वारेन्टाइनको बारेमा सार्वजनिक प्रश्न उठेपछि राष्ट्रिय मानवाधिकार आयोगले केही स्थानमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा क्वारेन्टाइनमा पर्याप्त पोषणयुक्त खाना, पिउने पानी, शौचालय, उचित बसोबास, स्वास्थ्य हेरचाह जस्ता मापदण्ड पूरा हुन नसकेको पाइएको थियो। आयोगको अनुगमनमा क्वारेन्टाइनमा व्यक्तिका आधारभूत मानव अधिकार संकुचनमा परेको, व्यवस्थित हुन नसक्दा सम्भावित संक्रमितहरू क्वारेन्टाइनमा बस्न नचाहने र बसिरहेकाहरू पनि सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको आँखा छली उम्किने भाग्ने गर्दा समाजमा संक्रामक रोग झनै बढी फैलिने अवस्था रहेको पाइएको थियो। अनुगमनपछि आयोगले विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम क्वारेन्टाइन बनाएर स्थानान्तरण गर्न निर्देशन पनि दिएको आयोगका सचिव वेद भट्टराईले बताए। अहिलेको क्वारेन्टाइनहरू मानिसले बस्ने खालको स्थितिमा छैन र डब्ल्युएचओले जुन मापदण्ड निर्धारण गरेको छ त्यो मापदण्ड अनुकूल त झन् छँदै छैन। त्यहाँ बस्ने व्यक्तिहरूको लागि आवश्यक पर्ने ओढ्ने ओछ्याउने लगायत खाद्यान्नको कुराहरू अनि डिस्टेन्सिङका कुराहरू, त्यसपछि तपाईँको शौचालय, खानेपानी इत्यादिको व्यवस्था छैन। यो भद्रगोल अवस्थामा देखिएको छ र क्वारेन्टाइनमा राख्नुको अर्थ चाहिँ स्वास्थ्य परीक्षण गरिसकेपछि निश्चित स्थानमा सुरक्षापूर्वक उहाँहरूलाई पुर्याउनु पर्ने हो। त्यो काम पनि हुन सकेको देखिएको छैन। अनि त्यसले गर्दाखेरि त्यहाँभित्र नै अझै सङ्क्रमण फैलिने, हामी सङ्क्रमण रोक्नको लागि क्वारेन्टाइन स्थापना गरिरहेका छौँ, तर त्यहाँ बसेका मानिसहरूभित्रै चाहिँ सङ्क्रमण फैलिने सम्भावना देखिएको छ। यतातर्फ चाहिँ प्रदेश सरकार र स्थानीय तह सङ्घबीच चाहिँ समन्वय गरेर काम गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले भन्नुभएको छ। आयोगले यसरी निर्देशन दिए पनि अहिलेसम्म क्वारेन्टाइनको अवस्था सुध्रिन सकेको छैन, जोखिम झनै बढेर गएको छ। यस्तो छ डब्ल्युएचओको मापदण्ड। विश्व स्वास्थ्य संगठनको क्वारेन्टाइन व्यवस्थापन मापदण्ड अनुसार क्वारेन्टाइनमा उपयुक्त र पर्याप्त खाना, पानी र सरसफाइको प्रबन्ध हुनुपर्ने, संक्रमण रोकथाम तथा नियन्त्रणमा न्यूनतम उपायहरूको कार्यान्वयन हुनुपर्ने हुन्छ। यस्तै क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको अनुगमन तथा न्यूनतम आवश्यकता पूर्तिको सुनिश्चितता गर्नुपर्ने, क्वारेन्टाइनमा रहेका व्यक्तिलाई सम्भव भएसम्म पर्याप्त रूपमा हावामा ओहोरदोहोर गर्न सक्ने खालको एकल कोठा उपलब्ध गराउनु पर्ने, क्वारेन्टाइनमा रहेका व्यक्तिहरू बिचमा समेत शारीरिक दूरी कायम हुनुपर्ने, क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई बाहिर रहेका परिवारका सदस्यसँग कुराकानी र सञ्चार गर्ने प्रबन्ध मिलाउनु पर्ने, यथासम्भव इन्टरनेट, समाचार तथा मनोरञ्जनको व्यवस्था मिलाउनु पर्ने, मनोसामाजिक सहायता उपलब्ध गराउनु पर्ने र बालबालिका, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकलाई विशेष ध्यान दिनुपर्ने लगायतका व्यवस्था हुनुपर्छ। तर नेपालका अधिकांश क्वारेन्टाइनमा यस्तो बन्दोबस्त नै छैन। केवल एउटा कोठामा भेडा बाख्रा कोचे जसरी कोच्ने काम मात्रै भएको छ, जसले संक्रमणको जोखिम झनै उच्च बनाएको छ। हो, क्वारेन्टाइन मान्छे होइन पशु राख्ने ठाउँ जस्तो बनेको छ र यहीबाट कोरोना फैलिने खतरा उच्च हुँदै गएको छ। यस्तो हविगत हुँदासम्म क्वारेन्टाइनलाई किन व्यवस्थित गरिराखिएको छैन? सरकार के गरिराखेको छ? यो प्रश्न हामीले शहरी विकास राज्य मन्त्री समेत रहेका क्वारेन्टाइन व्यवस्थापन तथा अनुगमन समितिका सदस्य रामवीर मानन्धरलाई सोधेका छौँ। त्यसलाई अन्यथा नलिकन के भन्दाखेरि के ठाउँमा भएका त्रुटि कमजोरी होला त्यसलाई सच्याउनु पर्छ। हाम्रो जस्तो देशमा यो प्रकोप चाहिँ हाम्रो लागि मात्र होइन, 213वटा देशमा भएका छन्। यी सबै देशहरू चाहिँ हामीले चाहिँ भिजिट गर्न त भ्याएको छैन। तर के भन्दाखेरि अहिले भारतकोबाट चाहिँ आएका केही ठाउँहरू, केही नाकाहरूमा चाहिँ व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो परिरहेको छ। त्यो व्यवस्थापनको लागि चाहिँ आज बैठक चाहिँ राम्ररी निर्देशन गरेको छ। त्यो कामहरू चाहिँ बिस्तारै अगाडि बढ्छ। के गर्यो सर आजको बैठकले निर्णय चाहिँ?
आजको बैठकले अब प्रधानमन्त्रीको अध्यक्षता भएको चाहिँ सरकारलाई नै चाहिँ निर्देशन जस्तै चाहिँ हामीले चाहिँ अनुरोध पनि गरेका छौँ कि कहाँनिर चाहिँ के समस्याहरू परेका छन् त्यसको राम्रोसँग चाहिँ लगाम ल्याउनु पर्यो र त्यो व्यवस्थासँग चाहिँ जाँदाखेरि मलाई लाग्छ केही ठाउँमा चाहिँ तपाईँले भन्नुभएको समस्या चाहिँ छन्, धेरै ठाउँमा होइन। जस्तो बुटवलको कोरिया नेपाल टेक्निकल इन्स्टिच्युटको क्वारेन्टाइनमा 113 जना मान्छे रहेछन्, जहाँ शौचालय जानका लागि नि 1.5 घण्टा लामो लागेर बस्नुपर्ने, पानीका लागि एउटा मात्रै धारा छ। त्यो बिजोगका साथ क्वारेन्टाइनमा राख्नुको अर्थ कति रहला त? अब यसलाई चाहिँ व्यवस्थापन त्यही हो, तपाईँले भन्नुभयो यो बुटवल चाहिँ समस्या ल्याउनु भयो, यो समस्याको समाधानको लागि चाहिँ यहाँ कुरा चलिरहेको छ। त्यसलाई चाहिँ तपाईँले जस्तो 113वटा चाहिँ जुन 13 जनाको चाहिँ एउटा टोयलेट र व्यवस्थापनसँग कुरा गर्नु भएको छ, पक्कै मलाई लाग्छ यसको चाहिँ व्यवस्थापन भोलिदेखि सुधार गर्छ। क्वारेन्टाइनमा राख्न थाले त हामीले यसरी मान्छे राख्न थाले 2 महिना भयो, त 2 महिनासम्म हामीले यसलाई किन सुधारेनौँ? कहाँ चुक्यौँ त सर? सरकार कहाँ चुक्यो? यहाँ यस्तो छ, 2 महिना क्वारेन्टाइन राखेको चाहिँ समय भएको छैन। तपाईँलाई चाहिँ अहिले 58 दिनमा चाहिँ लागिरहेका छौँ हामी होइन, र केही दिन अगाडिको चाहिँ मात्रै तपाईँलाई चाहिँ यो प्रेसर चाहिँ क्वारेन्टाइनको पर्दै आइरहेको छ। क्वारेन्टाइनको व्यवस्थापन भनेको कतिजना के कसरी आउँछ भन्ने कुराहरू हामीलाई चाहिँ ठ्याक्कै थाहा हुँदैन। जो आउँछ त्यसलाई चाहिँ 14 दिनको क्वारेन्टाइनमा राख्ने हो। त्यसको लागि चाहिँ तपाईँले यो अन्यथा होइन, यसलाई चाहिँ व्यवस्थापन के ढङ्गबाट जानको लागि बिस्तारै सुरु हुन्छ। अब अझ चाहिँ चाप बढ्दैछ, हेर्नु लाखौँ मान्छेहरू आउँदैछ, त्यसलाई व्यवस्थापन गर्ने अब हो। मैले भन्न खोजेँ विदेशबाट अब थुप्रै मान्छेहरू ल्याएपछि त झन् तिनलाई कसरी राख्ने, त अर्को समस्या निम्तिन सक्ला। यहीँ भइराखेका भारतबाट अलिअलि आइरहेका मान्छेलाई राख्न त यो बिजोग छ भनेपछि त सबैभन्दा प्रब्लम नै भारतबाट आउने मान्छेहरूको नै हो। त्यस भएर चाहिँ भारतबाट आउने मान्छे चाहिँ अलिअलि चाहिँ होइन। जस्तो सर मेरो अन्तिम प्रश्न, जस्तो WHO र तपाईँहरू जो नेपाल सरकारले नै एउटा मापदण्ड बनाएको थियो, हामीले यस्ता यस्ता चिजहरू चाहिँ क्वारेन्टाइनमा उपलब्ध गराउनेछौँ, यस्तो यस्तो हुनेछ हाम्रो क्वारेन्टाइन भनेर, तर त्यो बनाइएको मापदण्डै कार्यान्वयन नभई चाहिँ त्यसरी मान्छे राख्न किन दिइयो? त्यसको अनुगमन गर्नुपर्ने थिएन? होइन, गरिरहेको छ भने अनुगमन गरेको कारणले तपाईँहरू आउनु भएको छ। त्यसरी चाहिँ यो WHO को मापदण्ड पुराका पुरा चाहिँ हामीले गर्न सक्दैनौँ, हेर्नुहोस्। किन भन्दाखेरि तर सरकारको मापदण्ड त पुरा हुन्छ होला नि त, त्यो त गर्नु पर्ला नि त, सरकार आफैले बनाएको त। तपाईँले अहिले भन्नुभएको मैले चाहिँ टोयलेटमा जानुलाई प्रब्लम भयो एउटा चाहिँ तपाईँले भन्नुभएको त्यो मात्र होइन सर। जस्तो कपिल वस्तुको केस पनि म तपाईँलाई भन्दैछु सर होइन, भागे तपाईँको चाहिँ त्यहाँबाट 46 जना अस्ति केही दिन अगाडि मात्रै। उनीहरूको गुनासो के कारणले भागेको भनेर सोद्धाखेरि सुत्ने ठाउँ छैन, लामखुट्टेले टोकेर चाहिँ मर्ने स्थिति बन्यो, त्यही भएर हामी भाग्यौँ भनेर उनीहरूको जवाब थियो। अब यसलाई सरकारले कसरी हेर्छ त? यो त बिजोग भएपछि मान्छेले असह्य भएर हिँड्न थाले नि त। मैले अर्को कुरा पनि तपाईँले सुन्नुभएको कुराले घर नजिक थिएँ हामी गयो भन्ने पनि हामीले चाहिँ सुन्यौँ, र व्यवस्थापन चाहिँ अलिकति चाहिँ मैले भनिहालेँ तपाईँले व्यवस्थापन हाम्रो जस्तो अहिले आइरहेको समस्यासँग जुझ्नको लागि हाम्रो देशमा भइरहेका समस्याहरूसँग जुझ्नको लागि जुन एउटा जुनसुकै नियम बनाइदिए पनि जुनसुकै कार्यान्वयनको लागि चाहिँ पक्षमा गए पनि अलिअलि समस्या छ। यो समस्या तपाईँले 2 ठाउँमा देखाउनु भएको छ। त्यसको लागि आजबाट चाहिँ ऱ्यापिडली चाहिँ त्यो ठाउँको चाहिँ अनुगमन र के गर्नुपर्छ सकिन्छ त्यहाँ व्यवस्थापन गर्नु हुनेछ। अब यो कुरा चाहिँ तपाईँले चाहिँ फेरि 2 महिना हुन लागिसक्यो भनेर चाहिँ भन्नुभयो भने मलाई लाग्छ धेरै दिन भएको छैन यो हामीले क्वारेन्टाइनको व्यवस्थापनमा हामी लागेको। त्यसकारण मान्छेहरू पनि आउन थालेको छ, यो अहिले चाहिँ देख्न थालेको छ। देख्दै गरेको बेलामा हामीले सच्याउँदै पनि थालेका छौँ। कुरा गर्ने मात्रै होइन, तत्काल काम पनि थालोस् सरकारले, नत्र यहीँबाट कोरोना भुसको आगो जसरी फैलिने जोखिम उच्च छ, जुन कुरा बाँकेको नरैनापुरको घटनाले प्रमाणित गरिदिएको छ। अब चाहिँ विदेशमा अलपत्र परेका नेपालीको पीडा र तिनलाई स्वदेश फर्काउन सरकारले गरिराखेको प्रयासका विषयमा चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि छोटो विश्राम। दर्शकबिन, तपाईँ फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा कोरोना फैल्याउने केन्द्र बन्दै गएको क्वारेन्टाइनको बिजोक अवस्था र नेपाल फर्कन चाहने नेपालीको पीडाका विषयमा चर्चा गरिराखेका छौँ। नेपालका क्वारेन्टाइनहरूको अवस्था जति बिजोकपूर्ण छ, विदेशमा रहेका नेपालीहरूको अवस्था त्योभन्दा कम दयनीय छैन। उनीहरू आफ्नो देशको माटो टेक्न चाहिराखेका छन्, तर सरकार स्वदेश फर्काउन मानिराखेको छैन, जसका कारण उनीहरू अरूको देशमा दुःखको आँसु चुहाएर बिजोकका साथ दिन काटिराखेका छन् र सरकारसँग भनिराखेका छन्, सरकार मलाई मेरो घर फर्किन देऊ। दृश्य 1, कुवेतमा अल्पत्र परेका केही नेपाली। नमस्कार, मेरो नाम अमर बहादुर सेन। मेरो घर नेपालको रोल्पा जिल्ला भन्ने ठाउँमा हो।
अहिले हामी यहाँ कुवेतको यो आदान भन्ने ठाउँमा 16-17 दिन भइसक्यो हामी यहाँ यसरी क्वारेन्टाइनमा बसेको। कुवेत सरकारले भनेको छ कि यहाँ हामी इलिगलहरूको लागि एउटा राम्रो अवसर दिएको छ, जुन अहिले यो कुवेत सरकारकै यो फ्री टिकट हो अनि प्लेन पनि उसैको हो। अनि अहिले गएपछि फेरि अर्कोचोटि आउन पनि सजिलो हुन्छ भनेर कुवेत सरकारले अहिले यस्तो व्यवस्था मिलाएको छ। यस्तो स्थितिमा पनि सरकारले अहिलेसम्म हाम्रो यो कुराहरू सुनेर नसुने जस्तो गरेको हो कि अनि बुझेर बुझाया हो कि केही कुरै बुझ्न सकेको छैन। अनि अहिले के कस्तो प्रोसेस चलिरहेको छ हाम्रो सरकारले, अनि हामीले केही कुरो बुझ्न सकेको छैन। यत्रो दिन हुँदासम्म हामी क्वारेन्टाइन भनेको छ, हामीलाई यसरी राखेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यी बेडहरू कसरी छ यहाँ, अनि हामी यसरी बसिरहेका छौँ। उनीहरू कुवेतमा अल्पत्र परेका नेपालीहरू हुन् जो यो बिजोगका साथ अरूको भूमिमा यो महामारीका बेला दिन काटिराखेका छन्। उनीहरूको एउटै याचना छ, सरकार हामीलाई स्वदेश फर्किन देऊ, तर उनीहरूको याचना सरकारले सुनिराखेको छैन। दृश्य 2, मालदिप्समा अल्पत्र परेका केही नेपाली। अहिले हामीलाई गैर कानुनी रूपबाट कम्पनीबाट रिजाइन लेटर थपाएर हामीलाई कम्पनीबाट निकालिएको छ। यो लकडाउनको माहौल, कोरोनाको माहौलमा अहिले हामी एकदम अल्पत्र परेका छौँ माले सिटीमा। यहाँ खानालाई पनि छैन, बस्नलाई पनि छैन। हाम्रो 3 महिनाको स्यालेरी पनि कम्पनीले जफत गरेको छ र हाम्रो डकुमेन्ट, वर्क पर्मिट, हाम्रो पासपोर्ट पनि कम्पनीले राखेको हुँदा हामीले यहाँको पुलिस हेडक्वार्टरमा यसको बारे हामीले जानकारी गरायौँ। कुनै विकल्प दिएन, कुनै बाटो दिएन यहाँको पुलिसले पनि। हामीले कुनै बाटो नपाएर श्रीलङ्कन एम्बेसीलाई पनि यसको बारे हामीले मेल मार्फत जानकारी गरायौँ। श्रीलङ्कन एम्बेसीले पनि यसको कुनै रेस्पोन्स दिएन। त्यसो भएको कारण यो भिडियो मार्फत यो उहाँ नेपाल सरकारलाई यो सन्देश पठाउने एउटा भिडियो बनाएको छौँ। यी मालदिप्समा अल्पत्र परेका नेपाली हुन्। उनीहरू पनि स्वदेश फर्किन चाहिराखेका छन्, तर पाइराखेका छैनन्। यस्तै कतार, मलेसिया, साउदी अरब, बहराइन, दक्षिण कोरिया, जापान लगायतका देशबाट नेपाल फर्किन चाहिरहेका छन्। आफूले काम गरिरहेको कम्पनी बन्द भएपछि कयौं व्यक्ति अल्पत्र परेका छन्। सरकारसँग स्वदेश फर्काउन याचना गरिराखेका छन्, तर सरकारले उनीहरूको यो याचना सुनिराखेको छैन। नेपालमा रोजगार नपाएपछि परिवार पाल्नकै लागि विदेशको भूमिमा पसिना बेच्न गएका यी नेपाली अहिले अल्पत्र अवस्थामा छन्। उनीहरू जस्तै लाख बढी नेपालीको बिजोग छ। महामारीका कारण रोजगारी गुमाएका 5 लाख बढी नेपाली स्वदेश फर्किन चाहिराखेका छन्। उनीहरू यतिखेर नेपाल फर्किन पाऊँ भन्दै सामाजिक सञ्जालहरूमा दुखेसो पोखिराखेका छन्, तर सरकारले अहिलेसम्म उनीहरूलाई फर्काउन कुनै ठोस कदम चालेको छैन। सरकारले आवश्यक तयारी गरेको भनिए पनि कहिलेसम्म उनीहरू नेपाल फर्किन पाउँछन् भन्ने टुङ्गो अझै लागेको छैन। सरकारले वैदेशिक रोजगारीका लागि विदेश गएकाहरूलाई नेपाल फर्काउन बेवास्ता गरेको भन्दै चौतर्फी आलोचना भएपछि उनीहरूलाई स्वदेश फर्काउन आलटाले शैलीमा तयारी थालेको छ। तर कसरी, कहिलेसम्म र कस्ता कस्ता व्यक्तिहरूलाई नेपाल फर्काउने भन्ने बारे कुनै टुङ्गो लागेको छैन। मंगलबार बसेको उच्चस्तरीय समन्वय समितिको बैठकमा विदेशबाट फर्कन चाहनेहरूको लागि कसरी ल्याउने र व्यवस्थापन गर्ने भन्ने बारे छलफल भएको थियो, तर उक्त छलफलले कुनै ठोस निर्णय गर्न सकेन। यद्यपि विदेशमा अल्पत्र परेका नेपाली फर्काउने विषयमा तयारी भइराखेको र काम पनि चाँडै सुरु हुने सरकारको दाबी छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सुमन घिमिरेका अनुसार केही ठोस निर्णयपछि बाँकी प्रक्रिया अघि बढाउने तयारीमा मन्त्रालय छ। अब हामीले प्राथमिकीकरण गरेर परराष्ट्र मन्त्रालयले चाहिँ उहाँलाई नेपालमा ल्याउने विषयमा चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण, अब हवाई उडानको कार्यपालिका र नेपाल आइसकेपछि क्वारेन्टाइन र घर फिर्तीसम्मको यावत चरणबद्ध कार्यहरू चाहिँ अहिले कार्यको अन्तिम चरणमा पुगेको छ। मंगलबार संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने तत्काल सबैलाई नेपाल फर्काउन नसक्ने धारणा राखेका थिए। त्यसका लागि सरकारले आवश्यक तयारी गर्ने र केही समय लाग्ने बताएको थियो। दक्षिण कोरिया, जापान, इरान, कतार, युएई, मलेसिया, इजरायल, साउदी अरेबिया, कुवेत लगायतका देशमा रोजगारीका लागि लाखौं संख्यामा नेपालीहरू पुगेका छन्। उनीहरूलाई नेपालमा ल्याएपछि स्वास्थ्य परीक्षण, क्वारेन्टाइनको व्यवस्था लगायतका विषयमा सम्बन्धित स्वास्थ्य मन्त्रालयको विज्ञसँग समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। कुरा नेपाल ल्याइसकेपछि चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण, क्वारेन्टाइनको कुरा चाहिँ यो सम्बन्धित मन्त्रालय, स्वास्थ्य मन्त्रालय लगायतको विज्ञ टोलीहरूसँग अहिले यसले आवश्यक समन्वय भइरहेको छ।
त्यसपछि अब निर्णय भएपछि थाहा पूर्ण जानकारी आउँछ। सरकारले विदेशबाट फर्किन चाहने नेपालीका लागि उद्धार गर्न एक कार्यदल नै बनाएको छ। उक्त कार्यदलले विदेशबाट ल्याइएकाहरूलाई क्वारेन्टाइनमा राखेर बाहिर निकालेपछि श्रम क्षेत्रमा कसरी जोड्ने भन्ने बारे समेत काम गरिरहेको जनाएको छ। योजना चाहिँ ठूला बनाउने तर विदेशमा अड्किएकालाई कसरी नेपाल ल्याउने भन्ने विषयमा अहिलेसम्म कुनै ठोस तयारी छैन। सरकार केवल आलटाल गर्न मात्र खोजिराखेको छ। नोट चल्ने, भोट चल्ने, तर उनीहरूको चोट नसुन्ने काम सरकारले नगरोस्। मलाई मेरो घर फर्किन देऊ भनेर याचना गरिराखेका नेपालीहरूको वेदना नसुने झैँ नगरोस् सरकारले। अरूको भूमिमा आफ्ना नागरिकले आँसु चुहाएको हेरेर मात्र नबसोस्। मेरो देशमा पनि सरकार छ भन्ने आभास दिलाउने काम सरकारले तत्काल गरोस् र अन्त्यमा भेडा बाख्रा कोचे जसरी मान्छे कोचेर राखिएको क्वारेन्टाइनलाई तत्काल व्यवस्थित गरियोस्। त्यहीबाट कोरोना फैल्याउने अवस्था नबनोस् देशमा। हौस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।